हाम्रो नापी विभाग र इन्डियाको सर्वे डिपार्टमेन्टले हाम्रो मान्छेहरूलाई विभिन्न किसिमको प्रलोभनमा पारेर हाम्रो जमिन चाहिँ इन्डियातिर पार्ने काम एकदम प्रष्ट रूपमा खुला रूपमा आँखाले देखि भएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फन्देर नेपाल सरलाई हाम्रो साप्ताहिक कार्यक्रम सरकारमा स्वागत छ। यहाँलाई धन्यवाद। अब अगस्त 15 होइन, भोलि पर्सि आउँदैछ। तपाईँहरूको हरेक अगस्त 15 को दिनमा विरोध हुन्थ्यो होइन, योचोटि चाहिँ के छ योजना तपाईँको? अब यो त कस्तो खालको विरोध हुन्छ भन्ने चाहिँ अब रणनीतिक कुरा हो, किनभने भर्खर आज 13 तारिक हुँदैछ। भोलि 14 मा पाकिस्तान इन्डिपेन्डेन्ट भएको, 15 मा चाहिँ इन्डिया इन्डिपेन्डेन्ट भएको प्रमाण भन्ने कि के भन्ने, अब इन्डिया इन्डिपेन्डेन्स एक्ट अनुसार चाहिँ अगस्त 14 मा पाकिस्तान बन्ने र अगस्त 15 मा इन्डिया बन्ने भनेर लेखिएकै छ। र हामीले चाहिँ धेरै अगाडिदेखि नै अगस्त 15 मा इन्डियन नेभिसी अगाडि कालो झन्डा देखाउने, हाम्रो जमिन स्वतन्त्रता इन्डियाले पाउने बित्तिकै हाम्रो पनि स्वतन्त्र भइसकेको, तर हामीले चाहिँ तिमीहरूको उपनिवेशमा परिरहनु पर्ने अनि तिमीहरूले मात्रै इन्डिपेन्डेन्स चाहिँ इन्जोय गर्ने, यो चाहिँ भएन भनेर हामी आक्रोशपूर्ण तरिकाले हामी चाहिँ कालो झन्डा देखाउँदै जाने गरेका हौँ होइन। अब यसपटक कोरोना पनि छ, अब फेरि सिधै सरकारले चाहिँ मान्छे भेला भएर चाहिँ कुनै कार्यक्रम नगर्नु भन्ने सन्दर्भलाई चाहिँ फेरि राष्ट्रियतालाई चाहिँ अब रोगसँग जोडिदिन पनि सक्छ होइन। अब के गरिन्छ त्यस्तो अहिले तत्कालै निर्णय भइसकेका छैन। अब भारतको स्वतन्त्रतासँग होइन नेपालको सम्बन्ध चाहिँ कस्तो छ, के छ? हाम्रो करिब 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ 1947 अगस्त 15 देखि यता इन्डियाको पराधीनतामा भनौँ न, उसको चाहिँ दबदबामा अथवा उसको उपनिवेशमा रहिरहेको हुँदा एकदम एउटै वाक्यमा भन्नुपर्दा यो सन्दर्भमा चाहिँ नेपाल र इन्डियाको सम्बन्ध औपनिवेशिक सम्बन्धको रूपमा छ हेर्नु। जस्तो कि हाम्रा नेताहरूले कहिलेकाहीँ भाषण गर्दाखेरि हामी इतिहासमा कहिले पनि पराधीन भएनौँ, कहिले कसैको उपनिवेश भएनौँ भनेर भाषण गरेको सुनिन्छ। त्यसो भन्दाखेरि उहाँहरूले के बिर्सेको देखिन्छ भने के त त्यसो भए नेपाल र ब्रिटिस गभर्मेन्टको बिचमा, सेनाको बिचमा चाहिँ लडाइँ नै भएन? अनि लडाइँ भएर हामीले जमिन गुमायौँ, सुगोल सन्धि भयो, सुगोल सन्धि नै भएन? अनि सुगोल सन्धिमा गुमेको जमिन पनि हामीले 2 चरणमा 3 चरणमा पाउनु पर्नेमा 2 चरणमा चाहिँ हामीले पायौँ। जस्तो कोशीदेखि राप्तीसम्म 1 चरणमा, राप्तीदेखि काली नदीसम्म अर्को चरणमा गरेर चाहिँ अहिलेको नेपाल बनेको हो नि त। भने अब यो नेपाल बनिसकेपछि अब जसको हातमा हाम्रो जमिन चाहिँ पुगेको थियो, ब्रिटिस इम्पायरमा हाम्रो जमिन गाभिएको थियो, अहिलेको जुन इन्डिया भनिन्छ, पाकिस्तान भनिन्छ, अनि अब बर्मा भनिन्छ, अहिले त के अरे पूर्वी पाकिस्तान थियो पहिले, अहिले बङ्गलादेश भनिन्छ, इभन श्रीलङ्का, यो सबैलाई चाहिँ इन्डिया भनेर चाहिँ अझ इन्डोनेसियादेखि बर्मासम्मको भागलाई इन्डिया भनिन्छ नि त। त मैले भन्न खोजेको चाहिँ के भने उनीहरू पाकिस्तान र इन्डिया स्वतन्त्र हुने अनि इन्डिया इन्डिपेन्डेन्ट एक्टमा लेखेकै आधारमा चाहिँ हामी स्वतन्त्रता पाउनु पर्नेमा हाम्रो स्वतन्त्रता चाहिँ हरण गरेर हाम्रो जमिनलाई उपनिवेशमा राख्ने, यो चाहिँ न्यायपूर्ण भएन। यो चाहिँ मानवाधिकारको दृष्टिकोणले पनि, स्वतन्त्रताको दृष्टिकोणले पनि र उपनिवेशबाट मुक्ति पाएको सन्दर्भलाई जोडेर हेर्दा समेत पनि कुनै पनि कोणबाट यो चाहिँ हामीले मान्य ठहराउने किसिमको सधैँ छैन। त्यस कारणले यसको विरोध हुँदै आएको। अब यो इन्डिया इन्डिपेन्डेन्ट एक्ट 1947 जो तपाईँले कुरा उठाउनु भयो नि, यो विषयमा थोरै प्रकाश पारिदिनुहोस् न। इन्डिया इन्डिपेन्डेन्स एक्ट चाहिँ ब्रिटिस पार्लियामेन्टले 1947 जुलाई 18 मा पास गरेको एउटा कानुन हो। दोस्रो विश्वयुद्ध घोषणा भयो। दोस्रो विश्वयुद्ध अब बेलायत एउटा महत्त्वपूर्ण नेतृत्वकारी देश थियो, तर चाहिँ इन्डियाका नेटिभ जुन लडाकुहरू हुन्, सेना सैनिकहरू, उनीहरूले चाहिँ हामी स्वतन्त्रता दिने भए लड्छौँ, होइन भने हामी लड्दैनौँ भन्ने सम्मको कुरा पुग्यो। भनेपछि अब विश्वयुद्ध समाप्त भइसकेपछि इन्डियालाई स्वतन्त्रता दिने भन्ने कुरा आउँदाखेरि अब अनि
ब्रिटिस एउटा रमाइलो कुरा के छ भने नि ब्रिटिस पार्लियामेन्टले नै इस्ट इन्डिया कम्पनी भन्ने एउटा कम्पनी खडा गरेको हो, पार्लियामेन्टबाटै पास भएको हो कि पूर्वको देशहरूमा गएर व्यापार गर्ने भनेर। अनि उनीहरू व्यापार गर्दा गर्दै अब बिस्तारै जमिन पनि लिन थाले। 1857 आएर चाहिँ अब त्यो अङ्ग्रेजहरूको चाहिँ दबदबा विरुद्ध विद्रोह भयो, जुनसुकै कारणले भयो भने इन्डियनहरू त्यसलाई चाहिँ हाम्रो पहिलो स्वतन्त्रताको सङ्घर्षको सुरुवातको बिन्दु भनेर भन्छन् उनीहरू। अनि जब त्यो विद्रोह भयो नि लखनऊमा, हामी चाहिँ लखनऊ लुटको कुरा पनि गर्छौँ, जङ्गबहादुरले गएर चाहिँ त्यो विद्रोह दबाइदिए बापत चाहिँ 1860मा नयाँ मुलुक फिर्ता पाएको, बाँके बर्दिया कञ्चनपुर कैलाली, हाम्रो इतिहासमा त्यो कुरा लेखेकै छ, यथार्थ पनि हो। अनि 1857मा त्यसरी विद्रोह भएपछि चाहिँ ब्रिटिस पार्लियामेन्टले ब्रिटिस गभर्मेन्टमा कुरा के उठ्यो भने अब एउटा व्यापारिक कम्पनीलाई यत्रो भूभाग चाहिँ शासन गर्ने अधिकार अहिले भारत दिएर राख्न सकिँदैन, त्यो चाहिँ हामीले प्राप्त गरेको चिज थियो, गुम्न लाग्यो। यदि चाहिँ साँच्चै भन्यो भने हेर्नुहोस्, अब नेपालले बेलायतलाई लगाएको गुण नि जङ्गबहादुरले त्यो नदबाइदिएको भए सम्भवतः ब्रिटिसहरूले त्यति बेलै अब यो एरियाबाट क्विट गर्नुपर्ने अवस्था आउनसक्छ। त्यो कुरा बुझेर नै अब त्यति थोरै जमिन फिर्ता गरे, हामीले त धेरै पाउनु पर्थ्यो। त जब त्यसलाई डिजल्भ गरियो 1858मा, अब यो कम्पनीले काम गर्न सक्दैन यसरी राज्य सञ्चालन गर्ने काम भनेर त्यसलाई डिजल्भ नै गरियो। अनि डाइरेक्ट अब ब्रिटिस क्राउनबाट चाहिँ यो एरियामा शासन सुरु भयो भने। अनि जब अघि मैले तपाईँलाई भने नि दोस्रो विश्वयुद्धको क्रममा चाहिँ अब इन्डियालाई स्वतन्त्रता दिनुपर्ने जुन माग चाहिँ नेताहरूले उठाइराखेका थिए, महात्मा गान्धी, नेहरू लगायतका नेताहरूले, अनि ब्रिटिस पार्लियामेन्टमा एउटा चाहिँ कानुन विधेयकको रूपमा पेश गरियो। त्यो विधेयकलाई चाहिँ 1947 जुलाई 18मा ब्रिटिस पार्लियामेन्टले पास गर्यो। त्यो पास गरेकोमा चाहिँ महत्त्वपूर्ण कुरा के छ भने इन्डिया र पाकिस्तान भन्ने दुईवटा मुलुक चाहिँ अगस्त 14मा पाकिस्तान, अगस्त 15मा इन्डिया भन्ने छन्। तर इन्डिया र पाकिस्तान कुनै पनि मिल्न नजानेहरू इन्डिपेन्डेन्ट हुन सक्ने छन्। त्यही भएर हैदराबाद, जुनागढ, काश्मीर स्वतन्त्र आफू भएको घोषणा गरे उनीहरूले, होइन। अनि अर्को कुरा पनि त्यहाँ छ सँगसँगै उनीहरूले के भनेका छन् भने यो क्षेत्रमा हामी जुन अवस्थामा यो क्षेत्र थियो, यसको जुन पोलिटिकल म्याप जस्तो थियो, 630-32वटा त्यो राज्य नै साना राजाहरूहरू नै थियो अहिलेको इन्डियामा। हाम्रो चाहिँ टिस्टादेखि सतलजसम्म फैलिएको हाम्रो चाहिँ भूभाग थियो भने त्यही अवस्थामा छोडेर जान्छु भनेपछि त्यो वास्तवमा भन्ने भने अब त्यसको एप्लिकेसन त अब अगस्त 14 र 15मा भयो, होइन। तर के भने ब्रिटिस पार्लियामेन्टले त्यो पास गर्ने बित्तिकै हाम्रो नेपालको जमिन चाहिँ स्वतन्त्र भइसकिहालेको हो त्यो एक्टको आधारमा। तर के भयो, पूर्वी पाकिस्तान थियो त्यति बेला, अहिलेको बङ्गलादेश, यता पश्चिम पाकिस्तान, अनि यतापट्टि चाहिँ अहिले बङ्गलादेश चाहिँ पूर्वी पाकिस्तान। त्यो पूर्वी पाकिस्तानभित्र अब नेपालको सेन राजाकै पालामा हाम्रो विस्तारमा अथवा एकीकरणमा आइसकेको दिनाजपुर र रङपुर दुईवटा जिल्ला थियो कि त्यो अहिले पनि बङ्गलादेशमा पर्छन्। त्यसमा पनि हामीले केटा नेपाल नेसनलिस्ट फ्रन्टले क्लेम गरेको छ कि त्यहाँसम्म हाम्रो हो भनेर। अनि अब इन्डिया इन्डिपेन्डेन्ट एक्टले चाहिँ अब के त अब लेखेको कुरा अनुसार जाने हो भनेदेखि त स्वतन्त्र भएर पनि बस्न सक्छौँ, मुस्लिम बहुल पाकिस्तानमा मिल्ने, हिन्दू बहुल इन्डियामा मिल्ने, तर कसै पनि मिल्न चाहँदैनौँ भने इन्डिपेन्डेन्ट रहन पनि सक्छौँ भनेपछि मैले अघि पनि भनिसकेँ, दोहोऱ्याउँछु म, जुनागढ, हैदराबाद, कश्मीर स्वतन्त्र भए त हाम्रो जमिन पनि स्वतन्त्र भएको हो। तर हाम्रो जमिनलाई इन्डियाले र पाकिस्तान मिलेर उपनिवेश बनाए। र इन्डिया इन्डिपेन्डेन्ट एक्टको चाहिँ इतिहास चाहिँ अब यही हो भनौँ न। के भने म एउटा कुरा चाहिँ फेरि भन्न आवश्यक ठान्छु, म इन्डियनहरू कहिलेकाहीँ चाहिँ हामीले ब्रिटिसहरूलाई धपायौँ, हामीले चाहिँ स्वतन्त्रताको सङ्घर्ष गऱ्यौँ भन्ने कुरा गर्छन् उनीहरू। सङ्घर्ष हुँदै नभएको त होइन, तर के भने उनीहरूले अरूलाई चाहिँ आफूलाई सुपरियर देखाएर हामीले ब्रिटिसलाई पनि भगायौँ भने जस्तो हिसाबले जुन कुरा गर्छन् नि त्यो बिल्कुलै होइन। उनीहरूले एउटा बन्दुक पनि पड्काएनन् ब्रिटिसहरू विरुद्ध। त्यो त बेलायती संसदले इन्डिया र पाकिस्तान बनाइदिएर इभन इन्डिया चाहिँ
अगस्त 15मा जुन डोमिनियन भनेको अझ त्यहाँ त इन्डिपेन्डेन्ट पनि भनेको छैन, दुईवटा डोमिनियन बन्ने छन् भनेको स्वराज्य मात्रै। अनि पहिलो गभर्नर त इन्डियाको त लर्ड माउन्टबेटन नै हो। बरु पाकिस्तानको चाहिँ उसले आफ्नै गभर्नर राख्यो, आफ्नै भनौँ भने। यो 1947 को जुलाई 18मा ब्रिटिस पार्लियामेन्टले पास गरेको इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने जुन कानुन थियो, त्यो कानुन हाम्रा निमित्त पनि उत्तिकै महत्त्वपूर्ण छ, किनभने त्यो कानुनका आधारमा हाम्रो जमिन चाहिँ हामीले चाहिँ अहिले भन्छौँ नि 1950 को जुलाई 31मा चाहिँ भएको सन्धि अनुसार धारा 8ले चाहिँ सोहोर सन्धि रद्द गर्यो भन्छौँ नि, त्यो होइन। त्यो एउटा कुरा हो, फेरि होइन भन्ने होइन। तर के भने हामीले पछाडि फर्केर हेर्ने हो भने 1947 को जुलाई 18मा जुन इन्डियन इन्डिपेन्डेन्स एक्ट आयो, त्यो एक्टले नै हाम्रो जमिन पनि स्वतन्त्रता प्रदान गरेको। अब यो जति पनि नक्साहरू अहिले बनेका छन् नि, स्टेट म्यापकै कुरा गरौँ होइन। हजुर। अब हाम्रा गृहमन्त्री रामबहादुर थापा बादलले चाहिँ यो गलत छ भनेर अभिव्यक्ति दिनुभएको छ, के अर्थ राख्छ यसमा? त्यसमा म उहाँसँग सहमत छु, यो हामीले उठाउँदै आएको कुरा हो। तपाईँको 4 आना जमिन थियो, तर चाहिँ नापी विभागको कर्मचारीले मिलेर तपाईँको छिमेकीसँग मिलेर तपाईँको 1 आना उता घुसाइदियो। तपाईँको नक्सामै छैन। तपाईँले नगरपालिकामा घर बनाउन जानुभयो भने तपाईँले 3 आनामा घर बनाउनु पऱ्यो होइन, किनभने तपाईँको म्यापै गलत छ। तपाईँको म्याप नै गलत बनाइयो, गलत बनाइदिए भनौँ न, तपाईँको जमिन अर्कोतिर पारिदिए। त यो स्ट्रिप म्याप, यसलाई झर्से नक्सा पनि भनिन्छ होइन। यो चाहिँ अब इन्डिया र नेपालको बिचको बोर्डर सर्वे भइसकेपछि बनेका हुन्। त्यसलाई अन्तिम रूप दिनको निम्ति दुवै देशका परराष्ट्र मन्त्रीले अथवा चाहिँ प्रधानमन्त्रीको तहमा यो हस्ताक्षर हुनुपर्छ, त्यो हुन बाँकी छ। र अहिले एकदमै ऐन मौकामा ज्यादै नै महत्त्वपूर्ण कुरा हाम्रो गृहमन्त्रीले भन्नुभयो कि स्ट्रिप म्याप गलत छ। अब इन्डियनहरूको इन्टेन्सन के थियो भने नेपालको जैविक महत्त्वका जमिनहरू, नेपालको रणनीतिक महत्त्वका जमिनहरू, नेपालको चाहिँ कृषि उब्जनीका हिसाबले चाहिँ महत्त्वपूर्ण जमिनहरू चाहिँ कसरी बिस्तारै भारततिर इन्डियातिर पार्ने भन्ने उनीहरूको सोच थियो। त्यसमा हाम्रा चाहिँ नापी विभागका कर्मचारीहरू राम्रैसँग बिक्नुभयो होइन। अनि अब भन्नुहोस् न, एउटा उदाहरण गृहमन्त्री रामबहादुर थापा बादलले जुन कुरा भन्नुभयो नि कि उहाँले चाहिँ कञ्चनपुरको कुरा उठाउनु भएको छ, त्यहाँ धेरै ठुलो जमिन चाहिँ हाम्रो इन्डियातिर परेको छ भनेर भन्नुभयो उहाँले। अब शारदा नहर तपाईँ पनि पुग्नुभएको छ, शारदा नहरमा जुन माथि पुल छ नहर पास गर्नलाई, माथिहरू जानको हिँड्नको लागि त्यहाँ गाडी पनि चल्छ। पहिले त्यहाँ चाहिँ ब्रिटिसहरूको र नेपालको झन्डा फहराउँथ्यो। 1947 पछि इन्डिया र नेपालको झन्डा फहराउँथ्यो। अब अहिले त्यो झन्डा त छैन, तर त्यहाँभन्दा झन्डै 2 किलोमिटर नेपालतिर गड्डा चौकीतिर चाहिँ सीमा स्तम्भहरू राखेका छन्। यसको आधार के भन्दा त्यही स्ट्रिप म्याप गलत छ। त्यो स्ट्रिप म्याप गलत, पहिले स्ट्रिप म्याप गलत बनाइयो अनि त्यो स्ट्रिप म्यापको आधारमा नापी गरियो। किनभने म्यापै गलत भएपछि जमिन त हाम्रो गुम्यो। अब यो कुरालाई गृहमन्त्रीको तहबाट त उहाँले उठाउनु भयो। अब यो सँगसँगै आज म तपाईँसँग एउटा कुरा पनि जोड्न चाहन्छु। इन्डियामा सर्वे गर्न आउँदाखेरि सैनिकहरूको त्यहाँ भूमिका हुन्छ, उनीहरूको नेतृत्वमा आउँछ। हाम्रो चाहिँ भूमि व्यवस्था मन्त्रालयको त्यो अन्तर्गत नापी विभाग छ। नापी विभाग भनेको चाहिँ हाम्रो नापी विभागको सिधा अर्थ त कस्तो भने यो घरेलु नापी हो कि तपाईँको जग्गा कति छ, अनि कुन जग्गा अब अबल दोयम सिम 4 भन्ने हुन्छ, त्यो जग्गाको चाहिँ कृषि उब्जनीको हिसाबले महत्त्वपूर्ण मानिने। जस्तो अहिले पनि अब कृषियोग्य जमिनमा चाहिँ घर बनाउनु नदिने, घर बनाउनका लागि चाहिँ अर्कै जमिन छुट्याइदिने, अथवा वनको विकासका निमित्त अथवा वन जङ्गल विस्तार गर्नको निमित्त आरक्षहरू चाहिँ निकुञ्जहरू बनाउने, पशुपालन के अरे वन्यजन्तु आरक्षण केन्द्रहरू खोल्ने, यस्ता कुराहरू छन् नि त। त्यसका निमित्त बनेको चाहिँ नापी विभाग चाहिँ अब चाहिँ नेपालको सिमाना जो इन्डियासँग चाहिँ अथवा चाहिँ चाइनासँग हाम्रो जोडिएको छ, त्यो हेर्ने त त्यसको रक्षा गर्ने दायित्व चाहिँ सेनाको हो कि। तर त्यो सेनालाई त्यो दायित्वबाट विमुख गरिएको छ, हटाइएको छ। बिचमा एकपल्ट अहिले राखियो भने मलाई थाहा भएन, सुरुमा सेनाको कुनै एउटा प्रतिनिधि रहन्थ्यो, तर बिचमा चाहिँ सैनिक प्रतिनिधिलाई पनि नापी विभागले नेपाल इन्डिया सर्वेमा हटाइदियो। अब यसमा चाहिँ मिलिजुली छ। हाम्रो नापी विभाग र इन्डियाको सर्वे डिपार्टमेन्टले हाम्रो मान्छेहरूलाई विभिन्न किसिमको प्रलोभनमा पारेर हाम्रो जमिन चाहिँ इन्डियातिर पार्ने काम
एकदम प्रष्ट रूपमा खुला रूपमा आँखाले देखि भएको छ। अब तपाईँले ग्रेटर नेपालको कुरा चाहिँ गरिराख्नु भएको छ होइन। हजुर। अहिले ग्रेटर नेपाललाई एकैछिन छोडेर कुरा गर्नुहुन्छ। अहिले यो कालापानी लिम्बियाधुरा लिपुलेक क्षेत्रको जो विवाद छ नि, यो विवादको विषयमा वार्ता हुने भन्ने कुराहरू उठिरहेको छ होइन। सञ्चार माध्यमहरूलाई विश्लेषणहरू हेऱ्यो भनेपछि चाहिँ यो कुरा थाहा पाइन्छ। अब यो वार्तामा चाहिँ भारतले त्यो क्षेत्र चाहिँ लिजमा लिने कुरा भन्ने हामीले सुन्यौँ होइन। के लिजमा दिने मिल्छ त्यो हाम्रो जमिन? त्यो त सरकारी निर्णय अनुसार हुने कुरा हो। अब लिजमा दिने भन्ने कुराले अब एउटा कुरा त नेपालको विजय भयो, किनभने अहिलेसम्म चाहिँ इन्डियाले 2019को चाहिँ नोभेम्बर 2मा उसले आफ्नो पोलिटिकल म्यापमा राखेर हाम्रो सोभरेन टेरिटोरी नक्सा बनायो, के अरे बाटो बनायो हाम्रै जमिनबाट। अनि हामीले विरोध गर्दाखेरि पनि त्यो हाम्रो सोभरेन टेरिटोरीभित्र परेको जमिन, के अरे हाम्रो सोभरेन टेरिटोरी मानिने हाम्रो नक्सामै पनि हामीले त्यसलाई चाहिँ सोभरेन टेरिटोरी मानिसकेका छौँ। त्यही ठाउँमा बनेको चाहिँ बाटो भएको हुनाले त्यहाँ नेपालको जमिनमा बाटो बन्यो भन्ने कुरै हुँदैन भनिरहेको जुन सन्दर्भ छ नि, त्यो हिसाबले चाहिँ अब इन्डियाले हामीलाई चाहिँ लिजमा देऊ भन्यो भनेदेखि त उसका तमाम दाबीहरू चाहिँ खारेज भए। अब त्यो 1962मा होइन चीनसँग हारेपछि त्यहाँ सेना राख्नको लागि अनुरोध गरेको भारतलाई स्पष्टै थाहा छ होइन। अब सोगोली सन्धिदेखि लगेर थुप्रै प्रमाणहरू पनि नेपालकै पक्षमा भइसकेपछि चाहिँ अब त्यो विषय त यो लिजमा आएको कुराले चाहिँ महत्त्व चाहिँ राख्यो, नेपालको हो भन्ने प्रश्न पार्यो। नेपालको हो भन्ने कुरा 100% भइहाल्यो नि। उसले चाहिँ हामी त्यो जमिन लिजमा लिन्छौँ भन्ने बित्तिकै अब लिज हुन्छ हुँदैन त दोस्रो चरणको कुरा हो। उसले लिज माग्दैमा शर्त हुन्छ नि त, कति वर्ष त्यो दिए बापत उसले हामीलाई के दिने होइन। अनि ती कुराहरू चाहिँ शर्तनामा नभइकन त करार हुन्छ त्यहाँ कति वर्ष। जस्तो कि हङकङ बेला बेलामा कुरा उठ्छ नि, हङकङ पनि लिजमा थियो भनेर। हङकङ लिजमा होइन। हङकङ अन्तर्गत हङकङको नजिकै एउटा काउलुन टापु थियो, त्यसको स्क्वायर किलोमिटर चाहिँ जम्मा 10 मात्रै हो। भक्तपुर जिल्लालाई 12 भागमा लाउँदाखेरि 12.120 हुन्छ। भक्तपुर जिल्ला 118-119 स्क्वायर किलोमिटर मात्रै छ भने भक्तपुर जिल्लालाई 12 भाग लाउँदाखेरि 1 भाग जति हुन्छ त्यति मात्रै एरिया चाहिँ ब्रिटिसहरूले हामीलाई एरिया सानो भयो भनेर चाहिँ थपेको। त्यो थप्दाखेरि चाहिँ 79 वर्षको लिजमा थियो त्यो। अनि त्यो 79 वर्षको लिज सकिँदाखेरि चाइनाले के गर्यो भने हामीलाई त्यो 79 वर्षको लिज सकिँदाखेरि यो 10 स्क्वायर किलोमिटर मात्रै होइन, 1842मा सन्धि गरेर हङकङ जुन लिएको थियो नि, त्यो हङकङ पुरै चाहिन्छ भनेर उनीहरूले प्रक्रिया सुरु गरे। र पछि त्यो लिज सकिँदाखेरि त्यो लिजमा भएको जमिन मात्रै होइन कि बाँकी हङकङ पनि पुरै 1997 जुलाई 1मा त्यो चाहिँ चाइनामा एकीकृत भयो होइन। त्यस कारणले लिज भन्ने बित्तिकै त अब चाहिँ नेपालले चाहिँ उताबाट पत्र पठाउने हामीलाई त्यो लिज दिनु होला भन्ने, अनि यता परराष्ट्र मन्त्रालयले तपाईँले मागे अनुसार दिएको छ भन्ने हुँदैन नि। टेबलमा बस्ने, बुदागत रूपमा छलफल गर्ने, कति एरिया होइन कहाँसम्म उसले त भोलि लिजमा लिने भनेपछि त अझ एरिया बढाउला उसले होइन। त्यस पछाडि चाहिँ हाम्रो त हेर्नुहोस् धार्मिक पर्यटनको हिसाबले हामी चाहिँ जुन बाटो इन्डियाले अहिले बनाएको छ नि त्यो हाम्रो हो। हाम्रो त त्यहाँ राजस्व घुम्छ, कति उसले हामीलाई कति अरब दिन्छ, कति करोड दिन्छ, कति डलरमा हामीले चाहिँ त्यो लिजमा दिने हो, कति समयको लागि दिने हो होइन। अनि लिजमा दिइसकेपछि त्यहाँ चाहिँ अब चिनिया पक्षको कुरा पनि आउँछ। उसलाई किन लिजमा दिने भन्दाखेरि सैनिक प्रयोजनको निमित्त, भने एउटा छिमेकीका विरुद्धमा अर्को छिमेकीलाई त्यो छिमेकी विरुद्ध प्रयोग हुन दिनको निमित्त हामीले जमिन लिजमा दिने कि नदिने, त्यो मोरल क्वेसन उठ्छ। त्यहाँ कुटनीतिक टकराव उत्पन्न हुन्छ। चीनले हामीलाई कसरी हेर्छ, चीन विरुद्धमा जानको निमित्त नेपालले इन्डियालाई आफ्नो जमिन लिजमा दियो भन्दाखेरि हामी कहाँ पुग्छौँ, धेरै कुरा छन् हेर्नुहोस्। अब त्यो ठाउँमा नेपालकै सेना भयो, नेपालकै होइन त्यो प्रभुत्वमा रह्यो भनेपछि होइन, हजुर त्यो दुवै देशको लागि सेफ्टी हुन्थ्यो नि होइन। एकदमै हामीले भनेकै थिएँ कि इन्डियालाई चाइनाबाट त्यो मार्ग भएर चाहिँ भनिन्छ नि, अब चाहिँ त्यो मार्ग भएर चाहिँ चिनिया फौज चाहिँ एकदम 6 घन्टा पनि नपुगिकन दिल्ली पुग्छन् भन्ने कुरा आउँछ नि। अनि हाम्रो माग चाहिँ, हाम्रो भनाइ ग्रेटर नेपाल राष्ट्रिय मोर्चाको कुरा के छ भने त्यो ठाउँमा जहाँ अहिले चाहिँ इन्डियन अर्धसैनिक बल बसेको छ नि, त्यो ठाउँ खाली गरिसकेपछि त्यहाँ चाहिँ नेपाली सेनालाई सङ्ख्या तोकेर अब 5000 अब 4000 अब कति राख्ने हो, त्यसले चाहिँ इन्डिया र चाइनाको बिचमा द्वन्द्व बढ्दै सैनिकहरू चाहिँ अब त्यो नाकाबाट चाहिँ आउने जाने भएछ भने त्यहाँ नेपालले त्यसलाई ब्लक गर्ने, त्यो चाहिँ एउटा शान्ति स्थापनाका निमित्त पनि त्यो भूभाग चाहिँ महत्त्वपूर्ण भएर जाने भन्ने
प्रस्ताव हामीले राख्नुपर्छ भन्ने पनि हाम्रोमा आएको के। त्यो नेपालले छोड्यो भनेपछि त दुवै छिमेकीहरूलाई नै त्यो अप्ठ्यारो होइन, अहिले त सिधा रूपमा हामीले आफ्नो नक्सामा राखिसक्यौँ। बिचमा हाम्रो थियो, खालि 32 सालमा चाहिँ हाम्रैले नै नक्सा बनाउँदाखेरि चाहिँ त्यो क्षेत्र चाहिँ अब त्यति बेलाको चाहिँ नारायणी दरबार र त्यति बेलाको साई नेपाली सेनाले नबनाउनु, त्यो नबनाउनु अरे त्यो नक्सामा त्यो भूभाग नराख्नु भनेपछि चुच्चो काटेर चाहिँ बुच्चे भएको थियो। त अहिले चाहिँ धेरै वर्षपछि अब 32 सालमा चाहिँ अब हाम्रो नेपालको पहिलो नक्सा नेपालकै नापी विभागले बनाएको, त्यति बेला चाहिँ त्यो चुच्चो हाँस्न सकिएन। अहिले त कमसेकम धेरै वर्षपछि भयो भने अब करिब चाहिँ 43 वर्षपछि, होइन 43 पनि होइन, 32 भनेपछि 45 वर्षपछि त हाम्रो नक्सा बन्यो नि त। भन्दा त चुच्चे बनेको छ भने अब त हाम्रो टेरिटोरी हो त्यो। हिजो पनि थियो, हिजो उसको कब्जामा थियो, तर के भने हाम्रो म्यापमा थिएन। तर अहिले त म्यापमा राखिसकेपछि त्यो त हाम्रो जमिन हो। अहिले पनि चाइनाले मेरा विरुद्धमा सैनिक बस्नको निमित्त तिमीहरूले त्यो जमिन किन दिएको भन्दाखेरि हामीसँग के उत्तर हुन्छ भन्नु त? हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसको लागि पनि नेपाल सरलाई धेरै धेरै धन्यवाद। अब यति महत्त्वपूर्ण विषयमा, अब ताजा विषयमा पनि र आसन्न यो अगस्त 15को सन्दर्भ समेत जोडेर मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो, यसका निमित्त ध्रुवजीप्रति म आभारी छु र डाफे टेलिभिजन परिवारप्रति आभार प्रकट गर्छु। धन्यवाद।